दर्शक मित्रहरु फेरि पनि म तपाईहरुसित उपस्थित भइसकेको छु। सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नु होला। तपाईहरुको दिन आज सुखमय बितोस् भन्दै मैले आज निकै नै दुःख लाग्दो एक घटना लिएर आएको छु, जुन थियो गैंडाकोटमा। गैंडाकोटको जयश्री खोलामा एक नौनी एक पोखरी जस्तो तालमा दुईजना दाजुभाइको मृत अवस्थामा फेला परेको छ। र यो कसरी घट्यो त? उनीहरूलाई पौडी खेल्न पनि आउँदैनथ्यो, उनीहरू धेरै अन्जान थिए, धेरै सिधा थिए, घरबाट पनि बाहिर निस्कँदैनथे। अचानक अपत्यारिलो घटना घटेको छ। दर्शकहरू, दुई दाजुभाइ जेठा विजय बाबु पौडेल हुन् भने उनका भाइ सङ्गम पौडेल रहेका छन्, र जेठा बाबु विजय बाबुको उमेर 26 वर्ष रहेको छ भने जेठा विजय बाबु अहिले ब्याचलर पढ्दै पनि थिए र उनी विवाहित हुन्। झन्डै बिहा भएको 1.5 महिना पनि नहुँदै यो घटना घटेको छ भने उनको भाइको नाम सङ्गम पौडेल रहेको छ, उनी 21 वर्ष पुगेका छन्। दर्शकहरू, निकै नै अपत्यारिलो आश्चर्यजनक दुःख लाग्दो घटना घटेको छ। दर्शकहरू, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला, साथसाथै हाम्रो टप न्युज युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकहरू, खासै तिनीहरू घुम्ने पनि गर्दैनथे, छोटो हाफ कट्टुका साथ सर्ट लगाई घरबाट बिहानको थोरै खाना खाएर निस्किएका थिए भन्दै रुँदै आमा बाबा मिडियामा आउनुभएको छ। कहिल्यै पनि झगडा गर्दैनथे, साह्रै नै सिधा ज्ञानी थिए। मेरा ती दुई छोराहरू यस्तो हुन्छ भनेर त 1% पनि सोचेको थिइनँ। बिचरा हाफ लुगा लगाएर हिँडेका थिए। उनका बुबा इन्डियन आर्मीबाट पनि रिटायर भइसक्नु भएको थियो। मम्मी समेत विदेश बसेर आउनुभएको थियो। दर्शकहरू, खाना बस्न केही समस्या थिएन उनीहरूलाई भन्दै बिचरा ती विजय सङ्गमको बुबा मम्मी रुँदै मिडियामा आउनुभएको छ। दर्शकहरू, निकै नै अपत्यारिलो आश्चर्यजनक घटना घटेको छ। कहिले पनि मेरा छोराहरूले कसैको घरमा गएर एक रात बिताएका थिएनन्। बाहिर पनि केही त्यस्तो चिजहरू किनेर समेत खाँदैनथे। अहिले आएर यस्तो हुँदा देख्दा म आफैलाई मरेसरह भएको छ। कति सुखैसँग पाले हुर्काए ती दुई छोराको लागि समेत भनेर उनका बाबाले मिडियामा भन्नुभएको छ। दर्शकहरू, विवाह भएको ठुलो विजय बाबुको श्रीमतीको नाम मन्जु श्री पौडेल रहेको छ। धेरैभन्दा धेरै माया गर्ने आमाले बिचरा कहाँ छौ बाबु तिमीहरू, छिटो घरमा आइदेऊ, तिमीहरू भोक भोकै हिँडेका छौ, छिटो आइदेऊ बाबुहरू भन्दै भक्कानिएर रुँदै कराउँदै गुहार माग्दै मन थाम्न नि नसक्ने अवस्थामा रहनु भएको छ। झन्डै बुबा आमाले 2-3 दिनसम्म खाना समेत खानु भएको छैन। दर्शकहरू, कति दुःख लाग्यो होला, मन कति रोयो, कति रोएर आँसु बगाउनु भयो, आँसुको त कुनै सीमा नै रहेन। दर्शकहरू, बिचरा बाबा आमाले पनि धेरैभन्दा धेरै सेयर गरी सक्दो सहयोग गरिदिनु होला। कस्तो अवस्थामा छौ, मलाई फोन गर है बाबु, जति सक्दो छिटो घरमा आऊ, हामीलाई सम्पर्क गर है बाबु, जहाँ भए पनि रुँदै साह्रै नै दुःख मन गर्दै आफ्ना मनका केही भनाइहरू प्रस्तुत गर्नुभएको छ। दर्शकहरू, ती दुई भाइहरूको वैकुण्ठमा बास भउन्, हार्दिक श्रद्धाञ्जली। यो घटना कसरी घट्यो र तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे, आफ्नो राय प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आज म निकै दुःखका साथ तपाईँहरूसित बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।